नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। प्रधानाधीश सोलेन्द्र शमशेर जबराद्वारा बार एसोसिएसनलाई संवादका लागि आह्वान। न्यायालयमा देखिएको गतिरोधहरूको अन्त्यका लागि संवादमा आउन आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन लगायतका बार इकाइहरूलाई आह्वान। न्यायालयको संस्थागत सुधार र सबलीकरणका लागि हालसालै भएको संवाद र अन्तर्क्रियाबाट प्राप्त सुझाव र कार्यान्वयनका लागि अग्रसरता लिन पनि तयार। संविधानको सफल कार्यान्वयनका लागि राज्यका सबै अङ्गसहित राज्यको सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने बेलामा अनर्गल आरोप लगाउने काम भइरहेको भन्दै चिन्ता समेत व्यक्त। न्यायिक सर्वोच्चताको महान विरासतमाथि प्रश्न उठेको स्वीकार गर्दै त्यसलाई हल गर्न सम्बद्ध सरकारवाला पक्षसँग आफूले हृदयको गहिराईबाट तत्काल संवाद गर्न चाहेको पनि स्पष्ट। प्रधानाधीश सोलेन्द्र शमशेर जबरासँग संवादमा बस्न नसकिने आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत नेपाल बार एसोसिएसनको जवाफ। संवादमा बस्न नसकिने भन्दै तत्काल राजीनामा दिन प्रधानाधीश जबरालाई दबाव। न्यायपालिकाको जनआस्था कायम राख्नका लागि जनतालाई न्याय दिलाउनका लागि एकमात्रै उपाय भनेको प्रधानाधीश जबराको राजीनामा भएको बारको अडान। न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्ने मूल ढोका बन्द गर्ने नै प्रधानाधीश जबरा भएकाले उनीसँग संवाद गर्ने पक्षमा आफूहरू नरहेको सर्वोच्च अदालत नेपाल बार एसोसिएसनको जिकिर। जबराले प्रधानाधीश पद त्याग गरेपछि न्यायालयको सुदृढीकरणका लागि नयाँ नेतृत्वसँग संवाद र वार्ता हुने स्पष्ट। प्रधानाधीश सोलेन्द्र शमशेर जबराले वार्ताका लागि आह्वान गरेको विज्ञप्ति भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको पूर्व न्यायाधीश फोरम नेपालको टिप्पणी। विज्ञप्ति न्यायालयको हितमा नरहेको फोरमको ठहर। विज्ञप्तिमा समस्या समाधानका लागि आइस ब्रेक गर्ने खालको कुनै कुरा नआएको पूर्व न्यायाधीश फोरम नेपालका अध्यक्ष टोप बहादुर सिंहको टिप्पणी। प्रधानाधीश जबराले आचार संहिता उल्लङ्घन गरेका कारण महाभियोग लगाउनका लागि पर्याप्त आधार भएको फोरमको जिकिर। प्रधानाधीश जबराको हट र निरङ्कुशताका कारण न्यायालयमा सङ्कट उत्पन्न भएको भन्दै जबरा पदबाट अविलम्ब बहिर्गमन हुनुपर्ने माग। वैधानिक बाटोबाट अदालत प्रवेश गर्न नसक्ने, प्रहरीको संरक्षण खोज्ने प्रधानाधीश जबराबाट न्यायपालिकाको नेतृत्व हुनै नसक्ने फोरमको ठहर। स्थानीय तहमा हुने भ्रष्टाचार बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाई। शिक्षातर्फका उजुरीहरू पनि स्थानीय तहमा भएका कारण यसको संख्या बढेको आयोगका प्रवक्ता नारायण प्रसाद रिसालद्वारा जानकारी। अख्तियारले बयान गराउन स्थलगत रूपमा छानबिन गर्न नसकेका कारण मुद्दा दायरमा कमी भएको भनाई। कतिपय कुरा आयोगले अनुसन्धान गर्न नसक्दा पनि कमी आएको प्रवक्ता रिसालको भनाई। आयोगको लक्ष्य तथ्य र प्रमाणको आधारमा निर्णय गर्ने भएकाले मुद्दा दायरको संख्यामा कमी आएको जानकारी। कृषिको रूपान्तरण नै परिवर्तनको आधारशिला भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। कम्युनिस्ट आन्दोलनको मुख्य जग नै किसान आन्दोलन भएको अध्यक्ष नेपालको भनाई। कृषिको रूपान्तरणबाटै आर्थिक परिवर्तन सम्भव भएको तर्क। पार्टीभित्रको क्रान्तिकारी धारलाई किसान संघले जीवित राखेको र पार्टी विभाजन हुँदा समेत अधिकांश नेता आफूतिर लागेको जानकारी। अधिकांशलाई मूल पार्टीमा बसेर नै विद्रोह गरेको भए हुने लागेको भए पनि ढोका बन्द भएपछि आफूसहितको क्रान्तिकारी धार त्यसबाट निस्किएको दावी। कृषिबाट रूपान्तरण चाहने हो भने सुरुमा उत्पादकत्व वृद्धिमा लाग्नुपर्नेमा अध्यक्ष नेपालको जोड। सांस्कृतिक सम्पदाले नै देशको पहिचान बनाउने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालको भनाई। यही वर्ष ललितपुरको खोकनामा रुद्राणीको मन्दिर निर्माण गर्ने प्रतिबद्धता। सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको लागि स्थानीय, प्रदेश र संघीय सरकारले पूर्ण सहयोग गर्ने भनाई। कला संस्कृति राष्ट्रको पहिचान मात्रै नभएर पर्यटकीय स्थल बन्नेमा मन्त्री भुषालको विश्वास। सभापति शेरबहादुर देउबाको घरमा पार्टी केन्द्रीय कार्य समितिको बैठक राखेको भन्दै नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहद्वारा असन्तुष्टि व्यक्त। बुढा नीलकण्ठ नदेखिएको झैं गरेर सभापति देउबाले आफ्नै निवासमा आइतबार केन्द्रीय कार्य समितिको बैठक बोलाएकोमा आक्रोश व्यक्त। सभापति देउबाको गृह जिल्ला डडेलधुरामा सम्पन्न भएका वडा तथा पालिका अधिवेशनहरू मान्य नहुने चेतावनी। सत्ताको दुरुपयोग गरेर पुलिसको घेरामा राखेर डडेलधुरामा गरिएको अधिवेशन मान्न नसकिने अडान।
आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकपछि मात्रै पार्टीको महाधिवेशन हुनेमा विश्वस्त भएको नेपाली कांग्रेसका नेता गगन थापाको भनाई। निर्वाचन आयोगलाई बारम्बार दबाव दिएपछि मात्रै महाधिवेशन समयमै गर्न सकिएको जिकिर। समयमै महाधिवेशन गर्न नसक्नु एक ढंगले पार्टीको सामूहिक क्षयकरणको प्रमाण भएको टिप्पणी। नेपाली कांग्रेसका नेताहरू पार्टीभित्र विधानको सर्वोच्चतालाई कायम गर्ने कुरामा पटक पटक चुकेको भनाई। अहिले अदालतमा भएको समस्यालाई नेपाली कांग्रेसले नै समाधान गर्नुपर्नेमा नेता थापाको जोड। आगामी निर्वाचनमा भोट माग्न जाँदा मतदातालाई चुनाव जितेको 5 वर्षमा कांग्रेसले गर्ने कामको सूची बनाएर जानुपर्ने सुझाव। महाधिवेशनबाट 13 लाख मतदाता थप्न सके कांग्रेस अब आउने निर्वाचनमा पहिलो एकल पार्टी भएर आउने दाबी। पत्रकारहरूको क्षमता विकासका लागि सरकारले आवश्यक सहयोग गर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। राष्ट्रिय समाचार समिति राससा सरकारी समाचार संस्था भएको उल्लेख गर्दै त्यसले जनसरोकारका सबै आवाजलाई उजागर गर्नुपर्नेमा जोड। राससाले सरकारको प्रवक्ताको रूपमा काम गर्नुपर्ने बताउँदै सरकारको कमी कमजोरीलाई पनि पारदर्शी रूपमा आवाज उठाउनुपर्ने भनाई। सरकारमा भएका भ्रष्टाचार र अपारदर्शिता विरुद्ध आवाज उठाउँदै आत्मनिर्भर अर्थतन्त्रमा अघि बढ्न समेत सुझाव। भारत सरकारको सहयोगमा नुवाकोट र गोर्खा जिल्लामा 50,000 आवास पुनर्निर्माण कार्य सम्पन्न। भारत सरकारले प्रतिबद्धता जनाए अनुरूप 50,000 निजी घरको पुनर्निर्माण कार्य सफलतापूर्वक सम्पन्न गरेको भारतीय दूतावासको भनाई। भारतले गरेको सहयोगका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीद्वारा धन्यवाद ज्ञापन। निजी आवास पुनर्निर्माण परियोजनालाई सफलतापूर्वक सम्पन्न गर्न स्थानीय सरकार र प्राधिकरणका निकायहरूले महत्वपूर्ण भूमिका खेलेको जानकारी। प्रशासकहरू व्यवहारिक बन्नुपर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको भनाई। समाज परिवर्तनशील रहेको उल्लेख गर्दै अघिल्लो पुस्ताले गरेका कुराहरू ठिक भए त्यसलाई कार्यान्वयन गर्ने आग्रह। आफू मार्फतका कर्मचारीहरूलाई पक्षपातपूर्ण व्यवहार नगरिकन काम लगाउन नवनियुक्त सहसचिवहरूलाई आग्रह। कतिपय कर्मचारीहरूमा आफूलाई प्रशासक ठानेर सबै काम अरूलाई लगाउने प्रवृत्ति रहेकाले त्यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड। प्रशासनभित्र संघीयता कार्यान्वयनमा ध्यान दिँदै कार्य सम्पादन गर्नुपर्नेमा जोड। विद्युतीय सवारी खरिद प्रक्रिया र सुरुङ मार्ग निर्माण प्रक्रिया रोक्ने निर्णय राष्ट्रघाती निर्णय भएको बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। नवगठित गठबन्धनको सरकारको उक्त निर्णय देशलाई गरिब नै बनाइराख्ने सोच र व्यवहारबाट निर्देशित भएको आरोप। नवगठित सरकारले रोक लगाएको भन्ने खबरले मर्माहित र आक्रान्त बनाएको उल्लेख। जनस्वास्थ्यमा प्रतिकूल असर गर्ने विज्ञापन सामग्री प्रचार प्रसार नगर्न भन्दै विज्ञापन बोर्डले जारी गरेको सूचनाप्रति मिडिया अलायन्स नेपालको आपत्ति। मिडिया अलायन्सले विज्ञापनको विश्वव्यापी परिभाषा र भूमिकालाई कमजोर बनाउने विज्ञप्ति भन्दै जनाएको हो आपत्ति। अलायन्सले विज्ञापन उपभोक्ताको छनौटको अधिकार बनिसकेको 21औं शताब्दीमा उपभोक्ताको अधिकार कुण्ठित हुने गरी जारी सूचनाप्रति खेद प्रकट। विज्ञापन बोर्डले जनस्वास्थ्यमा प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण, प्रचार प्रसार नगर्न सञ्चार माध्यमलाई गरेको छ आग्रह। विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 मा यस्ता सामग्री प्रसारणमा लगाइएको छ रोक। पछिल्लो 24 घण्टामा देशभर 416 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 12,402 जनामा नमूना परीक्षण गर्दा 416 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। सोही अवधिमा 270 जना निको भएको मन्त्रालयको भनाई। 24 घण्टाको अवधिमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएसँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 11,448 पुग्यो। हाल देशभर 7,311 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। ओखलढुङ्गामा बोलेरो दुर्घटना हुँदा 4 जनाको मृत्यु। दुर्घटनामा 3 जनाको घटनास्थलमै र 1 जनाको उद्धार गरी उपचारका लागि लैजाने क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। दुर्घटनामा चालकसहित अन्य 13 जना घाइते। तीर्थयात्रुहरू बोकेर च्यानम हुँदै चम्पादेवीको ककने बजार हिँडेको बोलेरो सुनकोशी गाउँपालिका 9 बुल डाँडा भन्ने स्थानमा भएको हो दुर्घटना। 18औं हस्तकला व्यापार मेला तथा 16औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी काठमाडौँमा हुने।
नेपाल हस्तकला महासंघको आयोजनामा मङ्सिर 3 गतेदेखि 5 गतेसम्म काठमाडौँको होटेल हयात रेजेन्सीमा मेला तथा प्रदर्शनी हुने जानकारी। कोरोना महामारीका कारण शिथिल बनेको नेपाली हस्तकला क्षेत्रको आन्तरिक बजार प्रवर्धन तथा निर्यात व्यापारमा समेत टिपा पुर्याउने उद्देश्य। मेलामा 120 भन्दा बढी व्यापारिक स्टल राखिने आयोजकको भनाई। निर्यात गर्ने विभिन्न 36 विधाका हस्तकला वस्तुहरूको प्रदर्शनी पनि हुने जानकारी। विष सेवनका कारण रौतहटमा एकै परिवारका 2 बालकको मृत्यु हुनेमा रौतहटको दिबाही गुनाही नगरपालिका 5 टिकुलिया निवासी सञ्जय मुखियाका 5 वर्षीय छोरा आकाश र 4 वर्षीय विकास मुखिया। दुवै बालकलाई रिसिबीका कारण गाउँकै स्थानीयले विष खुवाएर हत्या गरेको परिवारको आरोप। बाँकेको कोहलपुर नगरपालिका, राप्ती सोनारी गाउँपालिका र बैजनाथ गाउँपालिकालाई लक्षित गरी इलाका प्रशासन कार्यालय कोहलपुरको स्थापना। संघीयताको मर्म अनुरूप स्थापना भएको इलाका प्रशासन कार्यालयबाट स्थानीयले सहजै नागरिकता प्रतिलिपि र राहदानी पाउने। लकडाउनको कुलो भएसँगै राहदानी लिने युवाको संख्यामा समेत वृद्धि। कार्यालयबाट साउनदेखि कार्तिक मसान्तसम्म 2500को संख्यामा नयाँ नागरिकता वितरण। तरकारी खेतीमा भविष्य खोजिरहेका पूर्वी सुर्खेतका कृषकहरू रोगले बारीमै तरकारी नष्ट भएपछि चिन्तित। बजार पठाउन तयारी अवस्थामा रहेको टमाटर, काउली, आलु, बन्दा लगायतका तरकारीमा रोग र किरा लागेपछि तरकारी बारीमै नष्ट। तरकारी उत्पादन वृद्धि भएसँगै बजारको समस्या नभएको यो क्षेत्रमा यस वर्ष रोग लागेपछि लगानी खेर जान थालेको किसानहरूको गुनासो। नियन्त्रणका लागि विभिन्न विषादीको प्रयोग गर्दा पनि नियन्त्रणमा नआएको कृषकहरूको भनाई। दक्षिण पश्चिम मालीमा भएको आतंकवादी आक्रमणमा 4 सैनिकको मृत्यु। आक्रमणमा 1 दर्जन भन्दा बढी घाइते भएको सेनाद्वारा जानकारी। सशस्त्र आतंककारीहरूको समूहले कौली कोरो क्षेत्र स्थित सुरक्षा चौकीमा आक्रमण गरेको माली सशस्त्र बलद्वारा जारी गरेको विज्ञप्तिमा उल्लेख। आक्रमणकारीतर्फ पनि 6 जना मारिएको सेनाको भनाई। आगामी मङ्सिर 5 र 6 गते काठमाडौँमा खेल नीति सम्मेलन हुने। नेकपा एमाले निकट नेपाल खेलकुद महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सम्मेलन आयोजना गर्न लागि जानकारी। खेलकुद क्षेत्रको समग्र विकासका लागि देखिएको नीतिगत झमेला अन्त्य गर्ने मूल उद्देश्य। विभिन्न खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, राष्ट्रिय खेल क्षेत्रका संघका नेतृत्व, खेलसँग सम्बन्धित विश्वविद्यालयका पदाधिकारीहरू सहितको सहभागिता हुने। प्रकाश दाहाल स्मृति दोस्रो पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता सोमबारबाट सुरु। नेपाल बक्सिङ संघको आयोजना तथा प्रकाश दाहाल स्मृति प्रतिष्ठानको सहकार्यमा सुरु भएको प्रतियोगितामा विजयद्वारा थानकोटका विपिन गोपाली पराजित। प्रतियोगिताको पहिलो दिन पुरुष 60 केजीमा नक्सालका विजय थापा पहिलो। 60 केजी स्पर्धामा बीटीएफसीका मौसम राणा मगर, कास्कीका सौगात कुमाल तथा नेपाल आर्मी बीका सुजन सुनारी मगर विजय। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।